अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि पनि म एउटा नयाँ रेसिपी लिएर आइसकेको छु। यो चाहिँ हो गुन्द्रुकको अचारको रेसिपी। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी मनपर्छ होला भनेर। यो चाहिँ एकदमै स्वादिलो हुन्छ। अब सुरु गर्दैछु म रेसिपीतर्फ। मैले यहाँ 25 ग्राम मुलाको गुन्द्रुकलाई मसिनो काटेर 15 मिनट मनतातो पानीमा भिजाएर त्यसको पानी हटाएर खलमा अलिअलि कुटेर रेडी गरेको छु। यहाँ चाहिँ मैले 80 ग्राम टमाटरलाई बोइल गरेर पिसेर रेडी गरेको छु। अनि यहाँ चाहिँ ठुलो चम्मचको 1 चम्मच निम्बुको रस रेडी गरेको छु। यहाँ चाहिँ सानो चम्मचको 1/2 चम्मच मेथी रेडी गरेको छु। यहाँ सानो चम्मचको 1/2 चम्मच हर्दी पाउडर रेडी गरेको छु। यहाँ चाहिँ ठुलो चम्मचको 2 चम्मच तोरीको तेल राखेको छु। यहाँ मैले 50 ग्राम प्याजलाई मसिनो काटेर राखेको छु। यहाँ चाहिँ मिडियम साइजको 4 पत्ता लसुनको पत्तालाई पनि यसरी काटेर राखेको छु। यहाँ फ्रेस खोर्सानी रातो र हरियो 2 पिसलाई काटेर राखेको छु। अनि यहाँ चाहिँ 30 ग्राम जति अदुवा र लसुनलाई खस्रो खस्रो कुटेर राखेको छु। यहाँ सानो चम्मचको 1/2 चम्मच पिरो खोर्सानीको पाउडर राखेको छु। यहाँ चाहिँ सानो चम्मचको 1 चम्मच नुन राखेको छु। यो नुन र खोर्सानी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सानो चम्मचको 1 चम्मच जिरा अनि 2 पिस रातो सुक्खा खोर्सानीलाई भुटेर पिसेर राखेको छु, खस्रो खस्रो पिसेर। अनि यहाँ चाहिँ ठुलो चम्मचको 1 चम्मच धनियाँ पत्तालाई काटेर राखेको छु। यो अचार झान्ने सामान चाहिँ म अलग्गै राख्दैछु साइडमा। तेल, मेथी, हर्दी, अब बाँकी सबै सामानहरूलाई चाहिँ म यो गुन्द्रुकमा नै एड गर्दैछु। प्याज, यो लसुनको पत्ता, धनियाँ पत्ता, खोर्सानी, अदुवा लसुन, नुन, जिरा र सुक्खा खोर्सानी पिसेको, खोर्सानीको पाउडर, यो पिसेको टमाटर, निम्बुको रस। मैले यहाँ एउटा प्यानमा अघिको तेललाई तताइसकेको छु। अब म यसमा मेथीलाई फ्राई गर्दैछु। मेथी खरिएर यतिको भइसक्यो। अब म ग्यासलाई अफ गर्दैछु। यो मेथीहरू एकछिन सेलाएपछि चाहिँ म हर्दी पाउडरलाई एड गर्दैछु। अब चाहिँ अचार झान्दैछु। अब म यो अचारलाई राम्रोसँग मिक्स गर्दैछु। यो अचार चाहिँ बनाउनु एकदमै सजिलो अनि छिट्टो हुन्छ। अब चाहिँ यो गुन्द्रुकको अचार खानुको लागि एकदमै रेडी भइसक्यो। मलाई त यो एकदमै मनपर्छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई माया गरेर मन पराएर मेरो भिडियोहरूलाई हेरिदिनुहुने सब्सक्राइबरहरूलाई पनि धेरै धेरै धन्यवाद। जतिजनाले मेरो भिडियोहरू हेरिदिनुहुन्छ उहाँहरूले पनि नबिर्सिकन सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। फेरि यस्तै यस्तो नयाँ भिडियो लिएर छिटै आउने वाचाको साथ आजको भिडियोलाई समाप्त गर्न चाहन्छु। धन्यवाद। Thank you.